नमस्कार सबैमा। आज चाहिँ असार 15 दही चिउरा खाने दिन अनि हामी पनि दही चिउरा खाँदैछौँ। दही चिउरा खाएर दही चिउरे चाहिँ हुने होइन। अनि हामी नेपाली भएको कारणले गर्दाखेरि यो पर्वलाई हामीले पनि मनाउँछौँ। अरू बेला दही चिउरा खाए पनि तर आजको दिन खाएको जस्तो चाहिँ हुँदैन रहेछ है। अरू बेला पनि हामी दही चिउरा त खान्छौँ होइन, तर पनि अब असार 15 को दिन खाँदा चाहिँ यो चाहिँ एकदमै स्पेसल हुँदो रहेछ। त्यस कारणले गर्दा हाम्रो यहाँनिर बाबुहरूले नानीहरूले दही चिउरा खाँदैछ है। कस्तो छ? राम्रो, दामी छ। दामी छ? कस्तो दामी छ? हामी पनि आज असार 15 दही चिउरा खाएर यसरी मर्सी होस्टेलमा यसरी नै हामीले पनि असार 15 मनाउन पाएका छौँ। हामी पनि एकदमै ह्याप्पी छौँ। हामी हाम्रो कृपालाई मिठो लागेन पनि थाहा भएन।